लकडाउन लगाएको थाहा भयो बन्द भएको थाहा भएन सरकारले आधिकारिक घोषणा गरेन बिफोर 1 इयर हैन बिफोर 1 इयर चाहिँ सुरुवात भएको लकडाउन कहिले समाप्त भयो विभिन्न कारणले मर्नुहुन्छ तपाईँ अब त मर्नुहुन्छ आर्थिक कारणले मर्नुहुन्छ हेरेसमेन्टले मर्नुहुन्छ तपाईँको परिवारको चिन्ता छ हरेक मान्छेलाई परिवारको चिन्ता छ एउटा धर्म तपाईँ धर्मको रूपमा तपाईँ कमजोरी पत्ता लगाएर जानु भनेदेखि देशलाई एट्याक गर्न सजिलो हुन्छ धर्म भने एउटा यस्तो अस्त्र हो धर्म र अनि अर्को कुरो तपाईँको चाहिँ अनि इकोनोमिक क्राइसिस र आयो भ्याक्सिनमा पनि सुरुका दिनमा चाहिँ फर्स्ट चाहिँ कोभिडमा चाहिँ ती भ्याक्सिनहरू बार्गेनिङहरू भए पैसाका बार्गेनिङहरू भए 15,000 हुँदै आएको थिए होइन अझ कता सुनेको मैले 25,000 पनि भन्ने सुनेको थिएँ मैले 25,000 देखि हुँदै 2,500 आयो यी कुरा भइराख्दाखेरि के राजनीति छैन त राजनीति घुसेको छैन त भन्ने कुरो मेरो पहिले प्रश्न है पहिले पनि म भन्छु मैले धेरै चाहिँ म आफै पनि अलिकति हेरेसमेन्ट भएको छु म जस्तो एउटा जाने बुझेको मान्छे मलाई सबै थाहा भएको बुझेको मान्छे म एउटा एजुकेटेड पर्सन भनेपछि म जस्तो त एउटा हेरेसमेन्ट भएको छु भने सर्वसाधारण कस्तो हुन्छ त मलाई लागेको कुरा र एकदम बिल्कुल यसमा चाहिँ विभिन्न यो चाहिँ राजनीतिक प्रसङ्गहरू जोडिएका छन् दर्शकवृन्द नेपाल सरकारले फेरि कोभिडको नयाँ भेरिएन्ट आयो भनेर लकडाउनको सुरुवात गरिरहेको छ 16 गतेबाट निषेधाज्ञा जारी गर्दै लकडाउन गर्ने निर्णय लिए पछाडि हामी यतिखेर यसै विषयमा केन्द्रित रहेर कुराकानी जोड्न तपाईँहरूमा आज आएका छौँ र हामीसँग चलचित्र क्षेत्रबाट चलचित्रकर्मी नायक हामीसँग हुनुहुन्छ हरि उदासी हरिजी सम्पूर्ण मिडियामा स्वागत छ थ्याङ्क यू सो मच नमस्कार यो नेपाल सरकारले फेरि लकडाउन गर्ने निर्णय लिएको छ यसलाई तपाईँले कसरी हेर्नु भएको छ के छ यो अब ठुलो मारमा परियो भन्नुपर्छ किनभने मैले पनि अब नयाँ मुभीको लागि ट्याक्कै तयारी गर्दैछु अब फ्लोरमा जान मात्र बाँकी थियो सम्पूर्ण तयारी गरिरहेको थिएँ मैले अब यो अकस्मात आएको लकडाउनले भेरिएन्ट 2 भनिएको छ यसलाई एउटा नामाकरण गरिएको छ होइन अब यसको पृष्ठभूमि सरासर हेर्दाखेरि अब एउटा डेट पनि तोकेर पहिला पनि एउटा विद्यार्थीको एउटा स्टुडेन्टको एक्जाम थियो के बेला परेको थियो 5 गते भनेर मलाई त्यो गते चाहिँ याद छ मलाई 5 गते पछाडि चाहिँ आउने भनेर कोरोनाले चाहिँ निम्तो चाहिँ दिएको थियो र अहिले पनि अब डेट तोकेर हैन 15 गते नआउने 16 गतेदेखि चाहिँ आउँछ है भन्ने आउँछ भनेर 16 गतेदेखि भनेर चाहिँ डेट तोकेरै चाहिँ कोरोना जुन भेरिएन्ट 2 चाहिँ भएको छ अब यो भेरिएन्ट 2 भनिराख्दाखेरि सबै कुरा अब 2 हुन्छ हेर्नुस् डबल हुन्छ हरेक कुरा सबै 2 मा चाहिँ गाभिन्छ अब समस्या त छँदैछ अब कतिपय चाहिँ जस्तो तपाईँलाई पनि थाहा छ अब यो पत्रकारिताको हिसाबमा पनि अब धेरै पत्रकारहरू चाहिँ जानुहुन्थ्यो त्यसको समाचार सम्प्रेषण गर्नुहुन्थ्यो हरेक कुराहरू पनि थियो चाहिँ भइरहेका समाचारहरू होइन आइरहेका समस्याहरू के समस्या थियो अब त यो चाहिँ अब चाहिँ यो पनि भने सूचना विभागले जारी गरेको पास मात्रै लागू हुने भन्ने खालको कुरो पनि आइरहेको छ होइन अब यसबाट चाहिँ म आफै पनि अलिकति हेरेसमेन्ट भएको छु अब म जस्तो एउटा जाने बुझेको मान्छे मलाई सबै थाहा भएको बुझेको मान्छे म एउटा एजुकेटेड पर्सन भनेपछि म जस्तो त एउटा हेरेसमेन्ट भएको छु भने सर्वसाधारण कस्तो हुन्छ त मलाई लागेको कुरा र एकदम बिल्कुल यसमा चाहिँ विभिन्न यो चाहिँ राजनीतिक प्रसङ्गहरू जोडिएका छन् उही पनि जारी गरेछ सरकारले कसैलाई केही भन्न नपाउने होइन उर्दी जारी गरेको छ जस्तो हजुर निषेधाज्ञा छ बोल्न पाइँदैन होइन अब जसरी हिजोको दिनमा चाहिँ राणा शासनमा लागू हुन्थ्यो आज देशमा यही अवस्था भइरहेको छ हामीले हरेक कुराहरू भोगिरहेका छौँ र अहिले तपाईँ चाहिँ प्रत्येक घरमा गाउँदेखि सहरसम्म तपाईँ हेर्न सक्नुहुन्छ मान्छे बिरामी भएका छन् नि होइन बिरामी भएका छन् नि मौसम पनि त्यस्तै छ होइन मौसमलाई च्यालेन्ज भन्दा पनि चाहिँ हाम्रा बाबुबाजेले भन्थे जब मौसम चेन्ज बेला जस्तो अब नयाँ वर्ष लाग्यो नयाँ साल लाग्यो चैतपछि वैशाखमा आरुका फुल फुल्नेहरू विभिन्न चाहिँ फुल फुल्दाखेरि मौसम एक्कासी चेन्ज हुँदाखेरि मान्छे बिरामी त हुन्छ भन्ने स्वाभाविक भन्थे र त्यो स्वाभाविक चाहिँ प्राकृतिक नियम पहिलादेखि आएका कुराहरू बिरामी त हुन्थे मान्छे तर यसपटकको बिमारी अलिकति डिफ्रेन्स टाइपको छ जस्तो अस्ति पनि मलाई चाहिँ शङ्का लागेको विषय एकदम एक्कासी एउटा चाहिँ वायुमण्डलमा एउटा धुवा चाहिँ मडारिएको थियो केही समय अगाडि तपाईँहरू सबैलाई थाहा छ आँखा पोल्ने धुवाको त्यो चाहिँ एउटा गराउँछ नि धुवाको चाहिँ एउटा त्यो हुन्छ नि त्यस्तो किसिमको एउटा गन्ध आएको थियो र अनिखेरि अब यसको डडेलोको एउटा प्रभाव भनेर भनिएको थियो तर मलाई चाहिँ एउटा चाहिँ केमिकल एउटा छरिएको हो कि भन्ने खालको पनि मलाई भान भइरहेको छ अहिले तपाईँ अहिलेको बिमारी पनि जस्तो इमिडिएटली ठिक नहुने छाती पक्रिने ज्वरो आउने सबै अब म जस्तो म कहिले बिरामी नहुने मान्छे के म कहिले बिरामी भएको छैन रेकर्डै छैन त्यस्तो खालको म जस्तो व्यक्ति पनि यसपालि मलाई घाँटी पक्रिरहेको छ
होइन त्यो ढङ्गको एउटा विकनेसको एउटा फिल भइरहेछ सायद तपाईँलाई पनि छ सम्पूर्ण नेपालीलाई भनेपछि अब यही कुराहरू आइराख्दाखेरि अब केमिकल जसरी हिजो चाहिँ भारतले हामीलाई तपाईँको तरकारीमा पनि केमिकल मिसाएकै हो नि पठाएकै हो नि कलर गरेर विभिन्न गरेर हामीलाई विभिन्न अब हामी नेपाली जनतालाई मार्ने ठेक्का चाहिँ भन्दाखेरि अत्युक्ति होला त्यो हामीलाई नेपाली जनता मार्ने ठेक्का चाहिँ भारतले लिएको छ कि लिएको छैन भनेदेखि नाकाहरू बन्द गर्न पर्छ कि पर्दैन भेरिएन्ट 2 आयो एकदम खतरनाक आयो मान्छे पनि अब डबल सङ्ख्यामा मर्छन् 2मै मर्छ कि मृत्यु दर पनि बेसी छ बेसी छ होइन अनि त्यसको चाहिँ अब इमिडिएटली अब त्यो आक्रमण पनि एट्याक पनि इमिडिएटली हुन्छ त्यसको चाहिँ रियाक्सन पनि इमिडिएटली हुन्छ भनेर भनिराख्दाखेरि अनि मुहान बन्द गर्न पर्छ कि पर्दैन सरकारले जहाँ इन्डियाबाट प्रभावित हुन् त हामी त होइन जहाँ कोरोना चाहिँ सङ्क्रमितको चाहिँ एउटा चाहिँ को कन्ट्रीको हामी सिमानाभित्र छौँ अहिलेसम्म त हामी सुरक्षित थियौँ नि त अहिले 81 आउँदाखेरि परिवर्तन आउँदाखेरि मान्छे बिरामी हुँदाखेरि हरेक मान्छेहरू बिरामी हुँदाखेरि मान्छे नैराश्यतादेखि लिएर सबभन्दा ठुलो कुरो अनिखेरि अहिले त्यो मुहान चाहिँ किन बन्द नगरेको भन्ने मेरो भनाइ मुहानै बन्द गरिदियो भने त कुरै सकेको थियो पहिला पनि कुनै पनि बेला मुहान बन्द गरेन र अब विभिन्न बिजनेस व्यवसाय जस्तो ब्याङ्ककै कुराहरू होइन ब्याङ्क त हुनु त अर्थतन्त्र एकदम आवश्यक हो म एउटा क्वेसन मात्रै गर्न खोजेको अनि के पैसाको कारोबार हुँदा कोरोना लाग्दैन हो अनि अर्को पनि त भनेको छ नि 15 जना चाहिँ भएर बिहे पनि गर्न पाउने भनेपछि बिहे गर्दा पनि कोरोना लाग्दैन हो 15 जना सङ्ख्यामा चाहिँ त्यहाँ लाग्दैन हो मेरो प्रश्न कि होइन अब कस्तो अवस्थामा चाहिँ कोरोनाले पक्रिन्छ कस्तो अवस्था चाहिँ एट्याक गर्छ भन्ने कुरा पनि यहाँ दुधका गाडीहरू पनि भनिएको छ दुधको गाडीमा दुध पनि कोरोना लाग्दैन दुध त घरमा चाहियो आवश्यक पर्छ जस्तो यतिखेर भनौँ न एयरपोर्ट जानेले डाइरेक्ट पासपोर्ट र टिकट लिएर एयरपोर्ट गयो भने फ्लाइट चाहिँ गर्न मिल्छ यातायातहरू चाहिँ चलाउन नदिने भने चाहिँ अहिले यातायात व्यवसायीहरू पनि हामी यातायात जसरी पनि चलाउँछौँ भन्ने लाग्छ होइन अब चाहिँ नेपाली जनतालाई म पब्लिकलाई के भन्छु भनेदेखि सबभन्दा ठुलो कुरो त हिजोका त्योको चाहिँ हामी 1 इयर क्रस गऱ्यौँ हामी कोभिडको 1 इयर क्रस गर्दाखेरि देशमा आएको अर्थतन्त्र र व्यक्तिमा आएको चाहिँ समस्याहरू व्यक्तिमा बिजनेस व्यापारमा त छँदैछ व्यक्ति एउटा सर्वसाधारणदेखि लिएर ठुला बिजनेसम्यानहरूलाई पनि परेको समस्याहरू आफ्ना चाहिँ व्यवसायलाई राम्रोसँग फस्टाउन नपाउँदै र अर्को कुरा तपाईँलाई थाहा छ कि कोभिड लकडाउन कहिले खुल्यो लकडाउन लगाएको थाहा भयो बन्द भएको थाहा भएन सरकारले आधिकारिक घोषणा गरेन बिफोर 1 इयर होइन बिफोर 1 इयर चाहिँ सुरुवात भएको लकडाउन कहिले समाप्त भयो तपाईँ भन्न सक्नुहुन्छ कुनै जानकारी थिएन जानकारी थिएन र अहिले चाहिँ फेरि लकडाउन सुरु भएको त थाहा छ नि हामीलाई होइन लकडाउन लाग्छ भन्दाखेरि लकडाउन त लाग्यो अब सम्पूर्ण व्यवसायदेखि धाराशय सम्पूर्ण चाहिँ अब तपाईँलाई मैले रिङटोन ब्याकटोन अहिले बजाएर तपाईँलाई सुन्नु होला यो ब्याकटोनको म रिजन दिन्छु म जुन टेलिकमबाट आयो भने ब्याकग्राउन्डको यसले के भन्न खोजेको त्यसको रिजन पनि म दिन्छु तपाईँलाई भनेपछि समग्रमा भन्ने हो भने अहिले चाहिँ देशै यहाँ ठुलाबडाहरू जसरी हिजो एमसिसीका पैसाहरू खाएका थिए एमसिसीको चाहिँ एडभान्सहरू खाएका थिए एमसिसी पास गर्ने पूर्ण रूपमा चाहिँ अहिले चाहिँ लागिपरेको छ सरकारसहित सबै एमसिसी पास गर्नै पर्छ अनि एमसिसी पास गर्नलाई धेरै नेपाली जनताले बुझिसकेका छन् एमसिसी हाम्रो देशलाई दुर्भाग्य हो एमसिसी हुँदैन भनेर लागिराख्दाखेरि भोलि नेपाली जनताले विरोध गर्छन् भनेर एउटा तर्क पनि हो यो कोभिडको कोरोना नामाकरण मात्रै गरियो तर एमसिसी पास गर्ने चलखेल हो 100% हुन्छ जस्तो तपाईँको अनि सबभन्दा संसारमा तपाईँ के भन्नुहुन्छ भनेदेखि सबभन्दा चाहिँ नारी सामने कमजोरी पक्ष भन्नुहुन्छ भनेदेखि एउटा धर्म तपाईँ धर्मको रूपमा तपाईँ कमजोरी पत्ता लगाएर जानु हो भनेदेखि देशलाई एट्याक गर्न सजिलो हुन्छ धर्म पनि एउटा यस्तो अस्त्र हो धर्म र अनि अर्को कुरो तपाईँको चाहिँ अनि इकोनोमिक क्राइसिस जब तपाईँ इकोनोमिक क्राइसिस भने देशको अर्थतन्त्र व्यक्तिको अर्थतन्त्र अब व्यक्तिको राम्रो बिजनेस व्यापार सबै कुरा फर्स्ट आएको अनिखेरि देशको अर्थतन्त्र बलियो हुन्छ व्यक्तिमै क्राइसिस छ व्यक्तिका बिजनेस क्राइसिस छ व्यापार क्राइसिस छ काम ठप्प छन् भनेपछि कसरी चाहिँ त्यो सरकारले भोलिका करहरू असुलेर कसरी गर्ने होइन हुन त सर त्यो कर त जसरी असुल्ने एउटा प्रावधान त अपनाउला सरकारले भए पनि नभए पनि झुन्डेर कि मर कि कर तिर सरकारको नीति पहिलाको लकडाउनमा पनि त्यही हो लागु त यही हो हेर्नुहोस् कि झुन्डेर मर कि कर तिर सरकारको नीति यही हो तर पनि समग्रमा हेर्दाखेरि देशको ढुकुटी देशको अर्थतन्त्र क्राइसिस भइसके पछाडि के हुन्छ त के हुन्छ ऋण माग्नुपर्छ होइन ऋण माग्नुपर्छ जसले ऋण दिन्छ त्यसले केही शर्तहरू राख्छ केही बुँदाहरू राख्छ त्यही बुँदाहरू र शर्तहरूको लागि यो चाहिँ एउटा मरिमेटर लागिरहेको छ जो हाम्रो देश छ अहिले
होइन भोलि भनेपछि नेपाललाई सिध्याउनको लागि 100% इन्डियाले सिधासिधी कोभिडको नयाँ भेरिएन्ट भेरिएन्ट भनेर यो एट्याक सुरु गर्यो। यो 100% यसमा कुनै दाउडै छैन यो चाहिँ हामी नेपाली जनता मार्ने ठेक्का लिएको छ इन्डियाले ठेक्का र इन्डियामा तपाईँ भन्नु होला फेरि इन्डियामा कोभिडले एकदम मारामार भइसक्यो च्यापाच्चा भइसक्यो अब ऊ त एजेन्ट हो किन लाग्दैन त हिजोको दिनमा जनयुद्ध कालमा जसले बम बोकेर हिँडेको थियो त्यो स्वयं पड्केर मरेको थियो नि त उसलाई पड्केर मर्ने चाहना त होइन नि अर्कालाई मार्नलाई हो नि त हिँडेको होइन त्यो बमले पड्काएर अर्कोलाई मार्नलाई हिँडेको हो तर स्वयं ऊ आफै पड्केर मर्यो इन्डिया मैले भइरहेको त्यही हो इन्डियाको कोभिड भनेको एजेन्ट हो हामीलाई नेपालीको ठेकदार हो नेपाललाई सिद्ध्याउनुपर्छ नेपाललाई मार्नुपर्छ नेपाललाई दुःख दिनुपर्छ भन्ने त्यो एजेन्ट हो ठेकदार हो अमेरिकाबाट खटाइएको ठेकदार होइन त्यस कारणले अनि जब यो ठेकदारका आफ्ना चाहिँ आफ्नो धर्महरू निभाइरहेछ होइन भोलि हामी कमजोर भइसके पछाडि उसको उद्देश्य भनेको उसको उद्देश्य टार्गेट भनेकै भोलि अमेरिकाको टार्गेट भनेको चाइना हो शक्तिशाली राष्ट्र चाइना हो चाइनाको उसको मिसन नै चाइना हो भनेपछि अब चाइना त हामी नजिक हामी छिमेकी मुलुक हाम्रो सम्बन्ध चिसो बनाउनु छ उसलाई होइन भोलि हामीले एमसिसी पास गर्ने बित्तिकै चाइनासँग सम्बन्ध के हुन्छ हाम्रो बिग्रिन्छ समाप्त हुन्छ बिग्रिन्छ मात्र होइन समाप्त हुन्छ चिनसँग हाम्रो सम्बन्ध समाप्तै हुन्छ जब एमसिसी पास गर्ने त्यही समाप्त हुन्छ जब अनि इन्डियाले हामी प्रति एट्याक गर्न थाल्छ थाहा छ कि छैन तपाईँलाई भोलि हामी सिद्धिन्छौँ अमेरिकी सैनिक यहाँ आएर बस्छ नेपालमा आएर बस्छ एमसिसी पास गरेपछि र अमेरिकी सैनिकसँग वार चिनले गर्छ बिचमा को पर्छ नेपाली सिद्धिन्छ होइन भनेपछि अहिले भनौँ न इन्डियामा यो कोभिडको नयाँ भेरिएन्टबाट मान्छेहरू सडकमा अक्सिजन लगाएर बसिरहेका छन् त्यो चाहिँ एउटा ऐना देखाइरहेछ हामीलाई इन्डियाले भन्नु हो त्यहाँका फोटोकपी हुन्छ यहाँ पनि छ तपाईँको यहाँ पनि निर्धारित हस्पिटलहरू छन् कोभिडको चाहिँ ट्रिटमेन्टको लागि त्यही पनि कोभिड भनेर अहिलेसम्म तपाईँको हिजोको दिनदेखि कोभिडका ट्रिटमेन्ट काहीँ तपाईँले देख्नुभएको छ एक्ज्याक्टली चाहिँ कोभिडको चाहिँ औषधि मूल्य देख्नु भएको छ तपाईँले अहिलेसम्म छैन र आयो भ्याक्सिनमा पनि सुरुका दिनमा चाहिँ फर्स्ट चाहिँ कोभिडमा चाहिँ ती भ्याक्सिनहरू बार्गेनिङहरू भए पैसाका बार्गेनिङहरू भए 15,000 हुँदै आएको थिए होइन अझ कता सुनेको मैले 25,000 पनि भन्ने सुनेको थिएँ मैले 25,000देखि हुँदै 2,500मा आयो त्यो होइन र अहिले आएर लगभग निःशुल्क छ होइन त क्युबासिल निःशुल्क छ होइन त्यो निःशुल्क भनिराख्दाखेरि मैले एउटा प्रश्न गर्न मन लागेको इन्डियामा तपाईँ त्यहीँ भ्याक्सिन पुगेको छैन कि इन्डियामा त्यत्रो जनसङ्ख्यामा छ होइन 4 गुणा बढी छ हाम्रो कति छ चाहिँ बढी भएको जनसङ्ख्या त्यही भ्याक्सिन पुगेको छैन भने नेपाललाई निःशुल्क चाहिँ वितरण गर्नुको कारण के हो भ्याक्सिनमा के छ भ्याक्सिनमा रियाक्सन छ भ्याक्सिनमा पनि रियाक्सन छ होइन कतिपयलाई थाहा छ या थाहा छैन होइन त्यसले भ्याक्सिन भनेको एउटा मेरो बुझाइमा सरकारले मलाई गलत अर्थ नलाओस् सरकारले बोल्न पाउँछु म एउटा सचेत नागरिक हुँ म एउटा सचेत नागरिक भएको हैसियतले जनतामा केही मैले लागेका कुराहरू केही मनमा लागेका तर्कहरू मैले जनता सामु पब्लिक सामु पुर्याउनु मेरो नैसर्गिक अधिकार हो कि यो लोकतान्त्रिक युगमा मैले पाउँछु नि भनेपछि अब यो भ्याक्सिनमा पनि स्लो पोइजन भन्छु म चाहिँ भ्याक्सिनमा त्यो भ्याक्सिन मार्नुहोस् स्लो पोइजन तपाईँको इमिडिएटली मान्छे मार्नु हुँदैन तपाईँ मान्छे मार्नलाई तरबारले च्वाट्टै छिनाल्यो भनेदेखि अथवा कुकुरले च्वाट्टै छिनाल्यो भनेदेखि त्यो अपराधी ठहर्छ र त्यसलाई जेल सजाय हुन्छ अब तपाईँ आफै सुइलाएर मर्नु भनेदेखि तपाईँलाई कसले पक्रिन्छ तपाईँ आफै मर्नुहुन्छ होइन विविध कारणले मर्नुहुन्छ तपाईँ अब त मर्नुहुन्छ आर्थिक कारणले मर्नुहुन्छ हेरेसमेन्टले मर्नुहुन्छ तपाईँको परिवारको चिन्ता छ हरेक मान्छेलाई परिवारको चिन्ता छ होइन अब परिवारलाई कसरी खुवाउने आफ्नो व्यवसाय कसरी फस्टाउने काठमाडौँ अधिकांश बस्नेहरू भाडा दरमा बस्नुहुन्छ कोठाको भाडा कसरी तिर्ने पहिलो लकडाउनका भाडाहरू अझै पनि तिर्न सकेका छैनन् मान्छेहरू थाहा छ कि छैन तपाईँलाई कुरो पहिला लकडाउनमा जुन भएका चाहिँ त्यो भाडा जुन घरबेटीलाई तिर्नुपर्ने रकम अझै पनि बाँकी छ मान्छेहरू होइन भेरिएन्ट 2 सिजन चाहिँ सुरु भएको छ अब त घरबेटीले के भन्छ तपाईँलाई घरबेटीले के भन्छ घरबेटीले त अब उसले त आफ्नो पैसा असुल छ होइन त्यस कारणले अब तपाईँ हरेक प्रकारले मर्नुहुन्छ आर्थिक मन्दीले मर्नुहुन्छ हेरेसमेन्टले मर्नुहुन्छ चाहिँ मेन्टली टर्चर हरेक कुराहरू चाहिँ पारिवारिक चाहिँ चिन्ता हरेक कुराले चाहिँ जसरी पनि के गर्नु छ मर्नु छ मार्नु छ भनेपछि यी कुरा भइराख्दाखेरि के राजनीति छैन त राजनीति घुसेको छैन त भन्ने कुरो मेरो पहिले प्रश्न है पहिले पनि म भन्छु मैले धेरै अगाडि कोभिडको फर्स्ट कोभिडमा पनि मैले केही मेरा तर्कहरू विचारहरू लकडाउनभन्दा अगाडि नै मैले व्यक्त गरेको थिएँ मिडियामा आए त्यति बेला पनि मलाई एउटा अचम्म लागेको कुरा फेरि त्यो तपाईँ सानो कुरा रिपिट गर्छु मैले त्यति बेला मन्त्रीहरूसँग उठबस गर्दाखेरि उहाँहरूसँग मैले क्वेसन गर्थेँ यो कोभिड भनेको के हो
होइन कोभिडले के गर्छ त भन्दाखेरि यो सरकारले निर्धारण गरेको कुरो हामीले बोल्न मिल्दैन भन्नुहुन्थ्यो उहाँहरूले र मैले उहाँलाई भन्थेँ सरकार भनेको को त सरकार भनेको तपाईँहरू हो आधिकारिक रूपमा त तपाईँ नै सरकार भने तपाईँहरूले बोल्न किन नमिल्नु भन्दा होइन हामीले बोल्न मिल्दैन भन्नु चाहिँ भन्यो अनि एक्कासी त्यसलाई चाहिँ स्वास्थ्य मन्त्रालय विज्ञप्ति जारी नगरिकन एकैचोटि सरकारले के गर्यो त लकडाउन घोषणा गर्यो भनेपछि अब यसमा राजनीति चलखेल नभए के हुन्छ त हुनेलाई केही छैन तपाईँको फोनको भरमा घरमा आइपुग्छ होइन अब अहिले अनलाइनको जमाना छ पैसा हुनेले चाहिँ सबै कुरो छैन अब तपाईँ हामी के गर्ने त तपाईँ हामी त सर्वसाधारण हो होइन तपाईँ हामीलाई मार्छ कि छैन त्यसै अब म एउटा तपाईँलाई रिङटोन सुनाउँछु सायद म तपाईँलाई लाउँछु होला त्यो रिङटोनको आवाज सुनाउँछु त्यसले भन्न खोजे तपाईँलाई एउटै म रिजन दिन्छु है आम दर्शकले हेर्नु भएको छ यो रिङटोन टेलिकमले गर्ने रिङटोनमा धेरै मलाई पहिला पनि खुल्दुरी हुन्थ्यो बिचमा पनि खुल्दुरी भएकै हो होइन तपाईँलाई म लाउँछु अब तपाईँको फोन साइलेन्समा छ होइन अब तपाईँलाई म सुनाउँछु मैले सबभन्दा ठुलो कुरो मैले तपाईँलाई अरू के तपाईँ सुनाउनु खोजेँ भने घरबाट बाहिर ननिस्किनुहोस् भन्ने कुरालाई चाहिँ म जोड्न चाहेँ होइन अब घरबाट बाहिर ननिस्किँदा तपाईँको ताउलामा जाउला कसरी पाक्छ त कसले ल्याइदिन्छ चामलको बोरा तरकारी कसले दिन्छ भाडा कसले तिर्दिन्छ एक्ज्याक्टली मेरो कुरा होइन तपाईँ पनि महसुस गर्नु तपाईँ एउटा पत्रकार हुनुहुन्छ होइन घरबाट तपाईँ बाहिर ननिस्किकन चामलको बोरा कसरी आउँछ कमाइ कसरी हुन्छ मेहनत दुःख कसरी हुन्छ कसले ल्याइदिन्छ तपाईँको घरमा चामलको बोरा तपाईँको परिवारले खान पाएन तपाईँको परिवार भोकै होला भनेर कसले ल्याइदिन्छ तपाईँको घरमा चामल कसले ल्याइदिन्छ दाल कसले ल्याइदिन्छ तरकारी कसले ल्याइदिन्छ नुन कसले ल्याइदिन्छ होइन अति आवश्यक पऱ्यो भने जानु भनेर भन्छ के विचार गर्नु भएको तपाईँले यो कुरा सही हो आवश्यकता जतिखेर पनि परि नै रहन्छ किनभने मान्छेलाई आवश्यकता जति नै परिरहन्छ त्योभन्दा बाहिर कसैले रहरले हिँड्दैन बाहिर हिँड्नु रहर होइन घरबाट चाहिँ बाहिर निस्कनु कुनै चाहिँ तपाईँको रहर होइन बाध्यता हो नि त होइन अब तपाईँको कोभिड सुरु भइसके पछाडि यो भेरिएन्ट 2 सिजन चाहिँ सुरु भएर मान्छे आत्तिसकेका छन् अब कतिपयलाई पैसा सरसावट माग्नुपर्ने होला देला नदेला काम त ठप्प भइहाल्यो कतिसम्म चाहिँ कुरा गर्नुपर्ने होला अब मान्छे भौतारिन्छन् केही त्यो मान्छे त्यो विकासका कुरा र ठुला सपनाका कुरा त छाडिदिनुहोस् तपाईँको छाक चाहिँ कसरी टार्ने अब भन्ने मान्छेलाई मानसिक तनाव चाहिँ त्यहाँनिर छ नि त होइन भनेपछि पहिलाको भन्दा अब अझ भयावह स्थिति सिर्जना हुन्छ खाने अब हुनेले त खान्छन् हुनेले ए बाबा घरमै आइपुग्छ अनलाइनमा चाहिँ कुरा गर्ने बित्तिकै घरमै तपाईँले सब चिज आउँछ कारोबार पनि हुन्छ आर्थिकले पनि जो कमजोर छैन भनेपछि अधिकांश हाम्रो छ गरिबी छन् होइन जो मजदुर गरेर खानुपर्ने छ तपाईँ हामी पनि मजदुर होइन त काम गरेर खानुपर्ने मान्छे मजदुर गर्ने मान्छे हो नि त तपाईँ हाम्रो काम नै ठप्प भइसके पछाडि अब हामीलाई कसले हाम्रो चाहिँ ताउलामा जाउला कसले पकाइदिन्छ त भन्ने खालको कुरा कसले ल्याइदिएला त भन्ने खालको हुन्छ कसले ल्याइदिँदैन हामीले आफैले गर्नुपर्छ त्यो आफैले गर्नुपर्ने भइसके पछाडि घरबाट बाहिर निस्किनु पऱ्यो निस्किनुपर्छ होइन र भनेपछि अब सोध्नुहोस् त यो रिङटोनले यो ब्याकटोनले चाहिँ भनेका कुराहरू यो सम्पन्न परिवारका लागि लागु हुन सक्छन् तर गरिब जनताका लागि मजदुरका लागि एउटा काम गरेर खानेहरूको लागि चाहिँ यो रिङटोनको ब्याकटोनले काम गर्दैन यो मेरो सामान्य प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न जो भेरिएन्ट 2 हो जस्तो हरिजी भनौँ न तपाईँहरूको चलचित्र क्षेत्र पनि लकडाउन पछि अलिकति खुकुलो होला कि भन्ने थियो त्यो हुँदै बन्द भएको छ मैले यसरी नै अन्तर्वार्ता लिने क्रममा एकजना कलाकारसँग कुरा हुँदा अब त सब्जी बेच्नु पर्ने भयो सब्जी त बन्द नहुँदो रहेछ नि सब्जीलाई त लकडाउन नलाग्दो रहेछ कोरोना नलाग्दो रहेछ अब यो चलचित्र क्षेत्रै छोड्छौँ भन्ने किसिमको धारणा व्यक्त गर्नुभएको छ तपाईँ के भन्नुहुन्छ होइन अब मैले भने नि म नेपालमा सायद म एक्लै व्यक्ति होला जो मल्टी काम गर्न सक्छ यही फिल्डमा पनि एउटा हाँगो नभए म अर्को हाँगो समाउन सक्छु अर्को हाँगो नभए म अर्को हाँगो समाउन सक्ने व्यक्ति हो कि म होइन म चलचित्र लेख्छु पनि म लेखेर मात्रै पनि हुन्थ्यो डिरेक्सन गर्छु डिरेक्सन गरेर मात्रै पनि चाहिँ हुन्थ्यो खेल्छु म खेलेर मात्रै पनि हुन्थ्यो गीत सङ्गीत यावत सबै काम गर्न सक्छु म सबै काम गर्न सक्छु होइन म जस्तो व्यक्ति पनि यतिखेर म ह्यारेसमेन्ट भएको छैन अब मैले त बाटोहरू खोजिरहेको छु तपाईँलाई नडाटी भन्नुपर्दा तपाईँ हामी जेसुकै भयो भने बुझ्ने वर्गमा गर्नेछौँ नि
शिक्षित व्यक्तिमा